नमस्कार, सिक्किम क्रोनिकलको यो विशेष प्रस्तुतिमा यहाँहरू सबैजनालाई स्वागत छ। आज सिक्किमका पूर्व मुख्यमन्त्री श्री नरबहादुर भण्डारीको 80औं जन्म जयन्ती हो अनि यस अवसरमा आज सिक्किम सरकारले उहाँको स्मृतिमा नरबहादुर भण्डारी फेलोशिप जुन स्किम छ यो लन्च गरेको छ र आज हामी यस एडिसनमा केही चर्चा परिचर्चा गर्नेछौँ पूर्व मुख्यमन्त्रीबारे अनि यस चर्चा परिचर्चामा सहभागिता दिनका निम्ति हामीसँग हुनुहुन्छ श्री दिबी बस्नेत जो सिक्किम संग्राम परिषद पार्टी जो पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीज्यूले फ्लोट गर्नुभएको थियो यस पार्टीको जेनरल सेक्रेटरी अनि अथवा तपाईँ महासचिव हुनुहुन्छ अनि एकदमै नजिकमा रहेर उहाँले मिस्टर भण्डारीसँग काम गर्नुभएको हो र यसरी नै हामीसँग वरिष्ठ पत्रकार हुनुहुन्छ अर्जुन पियुषज्यू अनि उहाँको बारेमा भन्नुपर्दाखेरि गत साल 2019 मा 16 जुलाई अथवा भण्डारी साहबको जुन पुण्यतिथि भएको थियो यस अवसरमा एउटा किताब लन्च गरिएको थियो अटल भण्डारी नरबहादुर भण्डारी स्मृति ग्रन्थ भनेर अनि यो किताबको उहाँ सम्पादक हुनुहुन्छ र दुवैजनालाई म स्वागत गर्न चाहन्छु स्टुडियोमा। सर्वप्रथम तपाईबाट सुरु गर्न चाहन्छु। आज 80 वर्षको जन्म जयन्ती पालन भइरहेछ सिक्किमभरि। आज फेसबुकमा हेऱ्यौँ भने धेरै श्रद्धाञ्जली धेरै मायाहरू है पूर्व मुख्यमन्त्री प्रति सम्झनाको स्वरूप मानिसहरूले उहाँहरूले कोरिरहेका छन् लेखिरहेका छन्। तपाईँ एकदमै लगभग 35 वर्षसँगै हुनुहुन्थ्यो उहाँसँग है, आज उहाँलाई कसरी सम्झना गर्न चाहनुहुन्छ? यो आजको उहाँको जन्म जयन्तीलाई लिएर कता कता मनमा एउटा निकै ठुलो भकानो पनि फुटे जिम्मी लाग्छ अनि म आफैलाई एउटा भाग्यमानी पनि ठान्छु। म उहाँ त्यस्तो व्यक्तिसँग धेरै नजिकमा बसेर अनि म एक्लो पनि बसेर उहाँलाई मैले साथ दिने चेष्टा गरेँ तर दैवको प्रहार हामी माझबाट उहाँ छिटै छुटेर जानुभयो जो मैले सोचेको पनि थिइनँ। अनि आज एउटा बडा खुसीको खबर चाहिँ अर्को के पनि छ भने सिक्किम सरकार एसकेएम सरकारका माननीय मुख्यमन्त्री श्री पीएस गोले तामाङज्यूले यसलाई एउटा सकारात्मक पहल लिएर उहाँको जन्म जयन्तीलाई राष्ट्रिय छुट्टीको घोषणा मात्रै नगरेर आज एउटा यो कोभिडको महामारीमा पनि एउटा कार्यक्रम सरकारी कार्यक्रमको थालनी गर्नुभयो अनि यही पुस्तकको विमोचनको समयमा उहाँले हामीलाई टाइम दिनुभयो। उहाँ लगायत सिक्किमका माननीय राज्यपाल महोदय, सिक्किम विधानसभाका अध्यक्ष एलबी दासज्यू र भारतभरिका विशिष्ट अनि वरिष्ठ पत्रकारहरू लेखकहरू साहित्यकारहरू आएर यो फङ्सनमा एटेन्ड गरिदिनु भयो अनि यो एउटा गौरवमय कुरा थियो। र यो वर्ष यो महामारीले गर्दा सरकारी कार्यक्रम भयो जो कार्यक्रममा सिक्किमका उत्कृष्ट विद्यार्थीहरूलाई जो उच्च शिक्षा हासिल गर्नका निम्ति देशदेखि बाहिर पठाउने जो सहयोग राशि सरकारले दिएर पढ्न पठाउने सम्मको घोषणा पनि भएको मैले सुने र यसका लागि म सिक्किम सरकारप्रति म अति आभार प्रकट गर्दछु। उहाँले यो राम्रो कुरोको थालनी गर्नुभयो अनि भण्डारी साहबको जो योगदान थियो त्यसलाई आज उहाँले अक्षरश उपस्थित जनसमूह माझमा राखिदिनु भयो भन्ने म सुन्दैछु। पछि म हेरौँला भिडियोमा अब के निक्लिन्छ। अहिले त टेक्नोलोजी अगाडि छ र सरकारलाई म यसमा पहिलोचोटि चाहिँ म धन्यवाद दिन्छु। अर्जुनज्यू, आजको जुन यो स्किम अथवा फेलोशिप लन्च भएको छ है यसलाई हामीले एकदमै डाइरेक्टली प्रोपोर्सनल एडुकेसनसँग रिलेट गर्न सक्छौँ किनभने नरबहादुर भण्डारीज्यूको समयमा शिक्षालाई बढी प्राथमिकता दिएको थियो किनभने म्याक्सिमम जुन स्कुल्सहरू छ गभर्मेन्ट स्कुल्सहरू उहाँको कार्यकालमा चाहिँ इस्टाब्लिस भएको हो भनेर यो सार्वजनिकै छ। अनि आजको यो जुन नेपाली दैनिक हाम्रो प्रजाशक्तिमा तपाईँले एउटा आर्टिकल पनि लेख्नुभएको छ सिक्किममा शिक्षाको घडेरी निर्माण गर्ने मुख्यमन्त्री भण्डारी एक संक्षिप्तकरण भनेर है। यो आर्टिकलले उहाँको यो एस्पेक्टलाई हाइलाइट गरेको छ नि, केही जान्न चाहन्छौँ हामी शिक्षाप्रतिको उहाँको जुन योगदान थियो। सर्वप्रथम
म पनि सिक्किम क्रोनिकलको माध्यमबाट सरकारले वर्तमान सरकारले जुन पहल गर्यो फेलोसिप घोषणा गरेर त्यसको निम्ति हार्दिक बधाई। अब शिक्षाको घडेरी निर्माणको जहाँसम्म सिक्किमको सन्दर्भमा कुरा छ, यसमा मलाई के लाग्छ भनेदेखि यदि आज हामी जुन प्रकारले सिक्किमको नाम देश विदेशमा जुन चर्चा परिचर्चाको एउटा शिखरमा पुगेको छ, विभिन्न सरकारका माध्यमहरूबाट यो सरकारले गर्यो त्यो सरकारले गरेन भन्ने कुरा छैन, किनभने सरकारको आफ्नो पहलहरू आफ्नो ठाउँमा हुन्छ, त्यो हिसाबमा काम बन्दै गयो। र तर एउटा कुरो के हुन्छ भने फर्स्ट कसले गर्यो कसरी गर्यो भन्ने कुरा चाहिँ प्रमुख कुराहरू आउँछ। त्यसमा मलाई के लाग्छ भनेदेखि मैले यो आज हाम्रो प्रजाशक्तिमा जुन लेख दिएको छु आएको छ, त्यसमा पनि मैले यही प्रश्नाउने कोसिस गरेको छु कि उहाँको समयमा कुन वर्षमा कति के एजुकेसनको बारेमा हुन सक्यो, सम्भव भयो, त्यो कुराहरू हामी यो घडेरी निर्माण गर्ने भन्ने कुरा चाहिँ कस्तो समयमा भएको थियो भनेदेखि म अलिकति भन्न चाहन्छु। जतिखेर चाहिँ सिक्किममा शिक्षाको निम्ति पूर्वाधारको कुनै व्यवस्थै थिएन, इभन तपाईँको बिजुली बत्ती पनि सिक्किमका विभिन्न देउरालीहरूबाट हामीले पारी दार्जिलिङमा हेर्दा झिलिमिली हुन्थ्यो, तर यहाँ त्यो अवस्था थिएन, बिजुलीका खम्बाहरूको कुरै आएन। र गर्भ अवस्थामा महिलाहरूले जुन प्रताडनाहरू माने जुन अवस्थाहरू भोग्नु पर्थ्यो त्यसको निम्ति बाटोको व्यवस्थाहरू पनि थिएन। र सँगसँगै तपाईँको भारतमा सिक्किमको विलयको प्राथमिक स्तर पनि थियो। त्यतिखेर यो प्रजातन्त्रलाई कसरी चाहिँ उभ्याउने भन्ने पनि एउटा ठुलो प्रश्न थियो। त्यो समयमा शिक्षालाई र जुन प्रकारले उहाँले अगाडि बढाएर लानुभयो सरकारमा आएपछि, त्योभन्दा अगाडि उहाँ आफैले चाहिँ शिक्षा आर्जन गरेका समयमा बेहोरेका आफ्ना अनुभवहरूले गर्दाखेरि पनि यो कुराहरूलाई त्यहाँनिर सरकारमा आएर इस्टाब्लिस गर्ने कोसिस गर्यो। हामी के देख्छौँ भने धेरै व्यक्तिहरूले के गर्छ भनेदेखि जनतामा गएर एउटा कुरा गरिदिन्छन् चुनावको टाइममा, तर सरकारमा आइसकेपछि त्यो जनताले जुन म्यान्डेट दिएर पठाएको हुन्छ, अभिमत दिएर पठाएको हुन्छ, त्यो हिसाबमा उहाँहरूले काम गर्नु हुँदैन। यो सिक्किमको मात्रै कुरा गर्दिनँ म, भारतभरिकै सन्दर्भमा यस्तो कुरा। तर सरकारमा आएर चाहिँ म यसलाई जसरी पनि कार्यान्वयन गरेर छोड्छु र यहाँ शिक्षाको एउटा ज्योति बाल्छु भन्ने जुन एउटा सङ्कल्प लिनुभएको थियो, त्यसैको कारणले गर्दाखेरि चाहिँ आज घडेरी निर्माण भयो। र आज आएर वर्तमान सरकारले जुन तपाईँको फेलोसिपको घोषणा गर्यो त्यसको आधार पनि भण्डारीले राखेको, मिस्टर भण्डारीले राखेको शिक्षाको आधारभूत संरचनाहरू थियो भन्ने चाहिँ मलाई लाग्छ। जब उहाँको हामी राजनीतिक करियरको कुराकानी गर्दछौँ, पोलिटिकल करियरको कुराकानी गर्दाखेरि उहाँ एक यस्तो राजनीतिक हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो जसले एकदमै कलिलो उमेरमा नै राजनीतिमा खुट्टा आफ्नो हाल्नुभयो है। मतलब एज अ पोलिटिकल लिडर तपाईँ कसरी हेर्नुहुन्छ उहाँलाई? म भण्डारी साहबसँग यस्तो प्रकारले मोहित भएँ, उहाँका विचारहरूसँग म यसरी मोहित भएर उहाँसँग जोडिन पुगेँ। अघि तपाईँले भन्नुभयो जस्तो उहाँले 39 वर्षकै उमेरमा मुख्यमन्त्रीको चौकी सम्हाल्नुभयो। एक त न उहाँ प्रशासनिक सेवामा अगाडि हुनुहुन्थ्यो, न कुनै मण्डल विधायक केही त्यस्तो पनि हुनुहुन्न थियो, सिम्पल टिचर हुनुहुन्थ्यो। उहाँ आएर 39 वर्षको उमेरमा मुख्यमन्त्रीको कुर्सी उहाँलाई जिम्मा भयो भने अब तपाईँलाई म अलि अगाडि जाउँ, उहाँले राजनीति 5 वर्ष अगाडिदेखि थाल्नुभयो। अब 39 मा 5 घटाउँदा त 34 भयो। 34 वर्षमा उहाँले चुनाव लडेर हार्नुभयो। उहाँको त्यसताकको चिनो थियो भालेको चिनो लिएर चुनाव जो हार्नुभयो, भाले बाँच्न नपाइकन त्यो भालेको मुन्टै छिनाइदिइहाले। अब त्यहाँभन्दा राजनीति सुरु गर्नुभयो अझै 3 वर्ष अगाडि। उहाँ 3 वर्ष अगाडि सुरु गर्दाखेरि अब लिनुहोस् 31 वर्षको उमेर, मोटामोटी 31-32 वर्षको एउटा कलिलो उमेरमै
उहाँलाई एउटा मातृभूमिप्रतिको यो सिक्किम आमाप्रतिको जो एउटा हृदयमा हृदयबाट उहाँलाई जो एउटा प्रस्फुटन भएर आयो यसको संरक्षण गर्नुपर्छ। हजुर यिनको हामीले जोगाड गर्नुपर्छ। हजुर जननी जन्मभूमिश्च भन्ने कुरा चाहिँ उहाँले भित्रैबाट लिनुभयो र उहाँले जत्रो उहाँको टाउको थियो त्यत्रै मुटु थियो अनि त्यो मुटु भरि चाहिँ उहाँको सिक्किमप्रतिको विचार भावना आँट आफूलाई आत्मविश्वास भन्ने कुरा थियो र उहाँले राजनीति फगत एक्लो सुरु गर्नुभयो। एक्लो सुरु गरेर उहाँले सिक्किमको कुना काप्चा कन्दरामा यो देश उहाँको कल्पनाको देश अलग्गै थियो, उहाँले अर्कै चाहनुहुन्थ्यो। भारतसँगै बसेर पनि उहाँको सोचाइ अर्को थियो। यो सबै मैले देखेपछि म एक किसिमको मोहित भएँ र म 85 सालभन्दा अगाडि म अर्कै पोलिटिकल पार्टीमा थिएँ। म त्यहाँ आएर उहाँसँग सामेल भएँ। सामेल भएपछि मैले अब सरकार हो, सरकारमा त त्यो भिडमा पार गर्न बहुत चर्कै पर्छ। म पछि उहाँसँग हिँड्दै गएँ, सिक्दै गएँ, मैले उहाँका कुराहरू बुझ्दै गएँ अनि उहाँसँग लामो समयसम्म मैले काम गर्न पाएँ र सरकार गएपछि त म धेरै नजिकमै बसेर उहाँसँग काम गरेँ। अनि उहाँको एउटा प्रो सिक्किम फिलिङ, लोकल सेन्टिमेन्ट, भूमिपुत्र नीति, शिक्षालाई प्राथमिकता दिनुपर्ने यस्ता विभिन्न योजनाहरू मैले देखेँ। एउटा फाइलमा उहाँले 1400 स्कुलको स्वीकृति एउटै फाइलमा एकै पन्नामा उहाँले दिनुभयो। 1400 स्कुल सिक्किममा, 1 टिचर एडेड स्कुल, लो कस्ट स्कुल बिल्डिङ त्यही भित्र आउँछन् र अचानक यस्तो प्रकारले सिक्किममा शिक्षाको ज्योति बल्यो। हजुरलाई याद छ सिक्किममा कलेज थिएन, सिक्किमका मान्छेहरू दार्जिलिङ जानु पर्थ्यो कलेज पढ्न अथवा कालेबुङ जानु पर्थ्यो, बाहिर जानु पर्थ्यो। उहाँले त्यो एउटा काहीँ खड्केको थियो। शिक्षा चाहिँ यस्तो चिज हो, धर्म आफ्नो आफ्नो इच्छा हो, जहाँ मनपर्छ त्यहाँ हो। किन उहाँको त एउटा जातै थिएन। उहाँको जातलाई मान्ने भएको भएदेखि उहाँको एउटा छोरी क्रिस्चियनले लगेको छ, अमेरिकामा छिन्, एउटा छोरी पन्जाबीले लगेको छ, नोइडामा दिल्लीमा छिन्, एउटा छोरी बुद्धिस्टले लगेको थियो, छोराले बुहारी पन्जाबीले ल्यायो। उहाँको पूजा थानमा अहिले पनि गएर हेर्नुहोस्, उहाँ सर्वधर्म समान भन्ने व्यक्ति हो। सबै धर्म, कुनै पनि भगवान्ले काहीँ पनि अन्याय गर्नु कसैलाई भनेको छैन भन्ने एउटा भावना राख्ने मान्छे। उहाँ चर्चमा जानुहुन्थ्यो, उहाँ बुद्धिस्टहरूको गुम्पामा जानुहुन्थ्यो। बुद्धिस्ट फिलोसफी त उहाँले पढेको मान्छे हो। अहिंसा भन्ने कुरो उहाँकोमा थियो। यस्ता कतिवटा कुरोले म मोहित भएँ र मैले उहाँलाई साथ दिन थालेँ। तर मैले उहाँबाट म आफैलाई गौरव मान्छु, मैले धेरै कुरो सिकेँ सर उहाँबाट। मैले होला त्यस चिजलाई काहीँ कामयाब बनाउन सकिनँ होला, त्यो म हुरहुरे डाँडामा पुग्न सकिनँ होला सर, तर हजुर तर मैले उहाँबाट धेरै कुरो सिकेको छु। राजनीतिमा चाहिँ उहाँको मतलब इन्क्लिनेसन अथवा स्कुल अफ थट भन्छौँ नि हामी जुन है, एउटा आइडियोलोजी चाहिँ कुनतर्फ चाहिँ झुकेको जस्तो लाग्छ तपाईँलाई एज अ अब्जर्भेसन जुन तपाईँले गर्नु? मैले बुझिनँ कुरा। मतलब कुन आइडियोलोजी अथवा कुन स्कुल अफ थटलाई फलो गर्नुहुन्थ्यो उहाँ? बेसिकली सोसियलिस्ट हुनुहुन्थ्यो कि उहाँ विशेष अलिकति उहाँले कुन विचारधारालाई चाहिँ बेसी प्राथमिकता दिनुहुन्थ्यो राजनीतिमा चाहिँ? होइन, उहाँ चाहिँ पञ्चायती राज व्यवस्थाको उहाँ गरिब उन्मूलनलाई प्राथमिकता दिने व्यक्ति हो। उहाँकोमा जातै थिएन, उहाँकोमा धर्मै थिएन। उहाँले भन्नुहुन्थ्यो लोग्ने मान्छे र औरत मान्छे दुईजना मात्रै जाति हुन्छ भन्नुहुन्थ्यो। मान्छे सबै एउटै हो, यहाँ जात केही छैन। कोख आफ्नो आफ्नो कोखमा कोही जन्मेर आयो, तर उहाँकोमा खालि दुईटा जातलाई मात्रै प्राथमिकता दिनुहुन्थ्यो। यसै कारणले मलाई जहाँसम्म विश्वास छ उहाँको समयमा पछि 93-94तिर अलिकति जातिवादी राजनीति सुरु भयो, जानेर हो या अनजानमा हो। मानिसहरू आवेगमा आए र त्यो कराईमा भुटेको घान चाहिँ फुल उठ्ने हुँदाखेरि चाहिँ भुङ्ग्रोमा परे जस्तो सिक्किमले कता कता चोट खाँदैछ कि जस्तो लाग्छ। र त्यो मात्रै भएको, नत्र उहाँले जुन प्रकारले काम गर्दै जानु हुँदै थियो,
म हजुरलाई एउटा कुरा भनौँ, उहाँकोमा स्किम थियो अनि उहाँकोमा इच्छा शक्ति थियो। राजनीति इच्छा शक्ति जहाँ हुँदैन, जहाँ डिटर्मिनेसन हुँदैन, म यो गर्छु गर्छु, चाहे मेरो सरकार लड्छ लड्छ, चाहे जनताले र बुझे जनताले पनि मलाई फेरि चुनेर ल्याउँछन्, तर यो म गर्छु गर्छु भन्ने उहाँ व्यक्तित्व हो सर। मैले जान्दा उहाँकोमा राजनीतिक इच्छा शक्ति थियो। अलिकति भाषा विषय कुराकानी गरौँ न। उहाँलाई भाषा सङ्ग्रामी नि पनि भनिन्छ, किनभने उहाँकै जुन एफर्ट अनि म्याडम दिलकुमारी भण्डारीको एफर्टमा नै नेपाली भाषाले जुन मान्यता पायो है 8th सेड्युलमा भनौँ न, यसबारे पनि तपाईँले उल्लेख गर्नुभएको छ यस किताबमा है, उहाँको जुन योगदान भाषाप्रतिको। अब यो भाषा सङ्ग्रामको कुरा प्राय यो किताबमा धेरैले यही सब्जेक्टलाई लिएर लेख्नु भएको छ। मलाई के लाग्छ भनेदेखि आजको दिनमा भण्डारी साहबको जन्मदिनमा उहाँलाई स्मरण गर्दै म ती विभूतिहरूलाई पनि सम्झन चाहन्छु जसले यो भाषा मान्यताको आन्दोलनको एउटा घडेरी निर्माण गरेका थिए। र अन्तिममा एउटा अलि हाम्रो डी साहबले भन्नुभयो इच्छा शक्तिको जुन कुरा हुन्छ, र इच्छा शक्ति सँगसँगै तपाईँको अर्को के पनि जरुरी हुन्छ भनेदेखि तपाईँको साङ्गठनिक शक्तिको पनि आवश्यकता हुन्छ। जस्तो अब दार्जिलिङमा हेरौँ या आसाममा विभिन्न, जस्तो अब देहरादुनबाट भाषा आन्दोलनको सुरु भएको थियो है, र आसाममा पनि जुन क्रमहरू सुरु भयो, र भाने रापा भन्छौँ संक्षिप्तमा भारतीय नेपाली राष्ट्रिय परिषद गठन गरेर यस्ता सङ्गठनहरू त भारतभरि धेरै गठन भएका थिए, तर भण्डारी साहबको नेतृत्वमा अध्यक्षतामा जब चाहिँ भारतीय नेपाली राष्ट्रिय परिषद गठन भयो, त्यसलाई चलाउने जुन साङ्गठनिक एउटा आफूसँग पावर हुन्छ, आफूले गेन गरिन्छ, त्यो कुरा चाहिँ भण्डारी साहबसँग थियो। त्यसैले गर्दाखेरि चाहिँ भारतका सम्पूर्ण भाषा मान्यताका निम्ति खोलिएका सङ्गठनहरू चाहिँ एक हुन सके, उहाँले एक बनाउन सक्नुभयो। सबभन्दा ठुलो कुरो मलाई त्यो लाग्छ। अनि अर्को नम्बर कुरा चाहिँ म यो कुरालाई भनिहालौँ, जतिखेर नेपालीहरू भारतभित्रका नेपालीहरूलाई चाहिँ भारतका अन्य प्रान्तहरूमा जाँदाखेरि विभिन्न खालको लान्छनहरू लगाइन्छ। यिनीहरू विदेशी हुन्, यिनीहरू शरणार्थी हो, यस्ता विविध कुराहरू लान्छनहरू लागिरहन्थे। र त्यही समयमा अब दार्जिलिङबाट अलग माटोको आन्दोलन सुरु भयो। सँगसँगै यो जुन कुरालाई उहाँले सङ्गठनको रूप दिएर चाहिँ जसरी भए पनि भाषा मान्यता चाहिँ ल्याएरै छोड्ने भनेर जुन लगाम लिनुभयो, र त्यो लगामलाई सङ्कल्पित रूपमा आफूले लिएर सङ्गठनहरूलाई सबलाई एक बनाएर चाहिँ जुन प्रकारले उहाँले कार्यक्रम गर्नुभयो। र अर्को नम्बर कुरा, भारत जस्तो स्वाधीन राष्ट्रमा चाहिँ नेपाली भाषालाई मान्यता दिलाउनु हामीले आज देख्दा सहज लाग्छ। म्याडम दिलकुमारी भण्डारी, मिस्टर भण्डारी साहबको जुन योगदानहरू आज हामीलाई सुन्दाखेरि ठिकै छ, राम्रै हो, भइहाल्यो भन्नेहरू धेरै। तर त्यो समय चाहिँ यस्तो पनि समयहरू थियो जतिखेर चाहिँ भाषाको आन्दोलन गर्दाखेरि चाहिँ साम्प्रदायिकताको कुराहरू पनि देखा पर्थ्यो बेला ठाउँमा है। जस्तो अब धेरै भनाइहरू छ कि हामीलाई भाषा होइन भाषा चाहिन्छ भन्ने खालका कुराहरू पनि आइरहेका थिए। अब विभिन्न कुराहरू सुनेका छौँ। तर मलाई चाहिँ के लाग्यो भनेदेखि मैले यो काम गर्दाखेरि, अटल भण्डारी जुन स्मृति ग्रन्थको काम गर्दाखेरि मैले धेरै कुराहरू के थाहा पाएँ भने सिक्किममा उहाँको नेतृत्वमा मुख्यमन्त्रीको हिसाबमा उहाँको अलग्गै एउटा छवि छ। साथसाथमा भाषा मान्यताको आन्दोलनलाई मैले अघि नै भने साङ्गठनिक रूपमा लिएर जाँदाखेरि चाहिँ नर्थ इस्टमा विशेष गरेर हाम्रा जुन 7 राज्यहरू छन्, 7 सिस्टरहरू, सिक्किम लगाएर 8 सिस्टर हो अहिले भर्खर भएका, त्यहाँनिर चाहिँ तपाईँको ती ठाउँमा र अन्यहरू ठाउँमा पनि यो काम गर्दाखेरि उनलाई भगवानको रूपमा थानमा राखेका कुराहरू पनि मैले चाल पाएँ है। अब यो चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ यो कसरी हुन्छ, अब यो जब एकजना व्यक्ति हो सिक्किमको मुख्यमन्त्री है, आफ्नो स्टेटका आफ्नो मुख्यमन्त्रीहरू छन्, तर
जुन प्रकारले लान्छना लागेको थियो त्यो लान्छनालाई काट्ने भारत सरकारसँग त्यहाँनिर गएर भारतमा फेरि के हुन्छ भने संविधानमा यति बिना माने एमपीहरू छन्, ती एमपीहरूलाई आफ्नो पक्षमा ल्याएर काम गराउनु सहज कुरा थिएन है। त्यो काम पनि उहाँले जुन सहज हिसाबले गराउनु आफ्नो टिमको माध्यमबाट जुन कामहरू गराउनु भयो, त्यसले गर्दाखेरि चाहिँ यो भाषाको मान्यताले एउटा शिखरमा पुग्यो र आज आएर कमसेकम त्यो लान्छनाहरू ती राज्यहरूमा हामी पाउँदैनौँ। अन्य विभिन्न कुराहरू होलान्, त्यो एकाध कुराहरू सबैमा हुन्छ, त्यो बङ्गाली समुदायमा पनि होला, बिहारी समुदायमा पनि होला, सबैमा होला, पन्जाबीमा पनि होला। तर हामीले आज बोध गर्ने कुराहरू चाहिँ र आउँदो जेनेरेसनले जान्नुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ उनले सिक्किममा मुख्यमन्त्रीको हिसाबमा जुन काम गर्नुभयो र भारतीय स्तरमा उहाँ कसरी इस्टाब्लिस हुनुभयो र कसरी उहाँले आफूलाई आफ्नो छवि अलग बनाउनु भयो भन्ने कुरा चाहिँ आजको जेनेरेसनले पनि जान्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। म एउटा कुरा थपिहाल्छु, अघि तपाईँले जुन उहाँलाई प्रश्न गर्नुभएको थियो कि आइडियोलोजीको कुरा, मलाई चाहिँ के लाग्छ भने मेरो आफ्नो पोइन्ट अफ भ्यू हो, मलाई चाहिँ के लाग्छ भनेदेखि मान्छे जन्मजातै कम्युन हुन्छ है। कम्युन भनेको बराबर हो। कम्युन भनेको तपाईँको सबैसँग दुईवटा हात हुन्छन्, स्मरण शक्ति हुन्छ, टाउको हुन्छ, योहरू हुन्छ। त्यसले गर्दाखेरि मजदुर वर्गको हितमा काम गर्ने मान्छे ऊ घोषित रूपमा कुनै आइडियोलोजी नहोला, तर उसको आइडियोलोजी भनेको चाहिँ जहिले पनि श्रम वर्गीय हुन्छ र यो श्रम वर्गीय छवि चाहिँ मैले कहीँ धेरै ठाउँमा होइन धेरै ठाउँमा मैले उहाँमा चाहिँ यो काम गर्दाखेरि पनि पाएको छु। यो भाषाको जुन आन्दोलन भइरहेको थियो त्यति बेला चाहिँ एउटा कुरो के उठिरहेको थियो भन्दाखेरि चाहिँ नेपाली भाषामा एउटा त पत्रिका निक्लिनु पर्ने भन्ने कुरो पनि उठेको थियो। अनि सुनचरी जब स्थापना भयो यसमा अहम भूमिका उहाँले निर्वाह गर्नुभएको छ, यो बारे अलिकति प्रकाश पारिदिनुहोस्। हजुर, अब मेरो आफ्नै सब्जेक्ट पनि पर्यो जर्नलिजम है। हामी त सानसानै थियौँ। 1992को आन्दोलन भाषा नेपाली भाषाले मान्यता पाइसकेपछि योसँग एउटा इतिहास जोड्नुपर्ने हुन्छ कि उहाँ सुनचरीसँगबाट आएर सुनचरीमा जोडिएर मात्रै यता चाहिँ हामीले पत्रकार या साहित्यकारको रूपमा चिनेका होइनौँ। त्योभन्दा अगाडि पनि तपाईँको 1966मा दार्जिलिङमा तरुण सङ्घमा महासचिवको जुन उहाँले पदभार ग्रहण गर्नुभयो, त्यो समयदेखि नै उहाँ सोसियल एक्टिभिटिजमा हुनुहुन्थ्यो र त्यो समयदेखि नै उहाँ विभिन्न पत्र पत्रिकामा लेखहरू लेख्ने, उहाँका आफ्नै किताबहरू पनि छन्, के अरे धेरै कथाहरू छन्, कविताहरू छन्, मैले पढेको छु। अर्चनाहरू निकाल्नुभयो उहाँले, हाम्रो पुकारहरू निकाल्नुभयो है। यस्ता धेरै पत्र पत्रिकाहरू छन् र अब नेपाली भाषाले मान्यता पाउनुपर्छ भनेर डिमान्ड जतिखेर पनि भारत सरकारकोमा लिएर जाइन्थ्यो अथवा नेतृत्व वर्गहरू जान्थे, त्यतिखेर एउटा प्रश्न गरिन्थ्यो कि तपाईँहरूको भाषामा कतिवटा दैनिकहरू छ। अब त्यो कुनै पनि अर्थमा गरेको हुनसक्छ, यिनीहरूले यति भनेपछि चाहिँ साइड लाग्छ भन्ने एउटा अर्थ नै हुनसक्छ, या त व्यङ्ग्यतिमाको के चाहिँ छ र हामीले नेपाली भाषालाई मान्यता दिनु भने त्यो अर्थहरू पनि हुनसक्छ, विभिन्न अर्थहरू हुनसक्छ। र मलाई यहाँ डाक्टर पारसमणि प्रधानको नाम लिनु उचित लाग्छ। त्यो जब साहित्य अकादमीमा नेपाली भाषालाई मान्यता दिएर अकादमी पुरस्कार पनि दिनु सुरु गरिएको थियो, जो 1972 या 74मा डाक्टर इन्द्रबहादुर राईले पाउनुभयो। त्यसको पछाडि पनि हाम्रो पारसमणि प्रधानज्यूको हात थियो। उहाँको किन हात थियो भन्दाखेरि चाहिँ उहाँले 1961मा सायद पश्चिम बङ्गालमा नेपाली भाषालाई एउटा प्रमुख भाषाको रूपमा बनाउनको लागि पनि ठुलो काम गर्नुभएको थियो। तर मलाई चाहिँ के लाग्छ भनेदेखि नेपाली भाषालाई एउटा शिखरमा पुर्याउनको लागि के आवश्यकता रहेछ भन्ने कुराहरू पनि हाम्रो जातिले बुझिराखेको थियो। र 1980मा सायद 80तिर हुनुपर्छ, डाक्टर पारसमणि प्रधानज्यूको प्रधान सम्पादकत्वमा र संयुक्त सम्पादक कथाकार शिवकुमार राईको अरू पनि धेरैहरू हुनुहुन्थ्यो, उहाँहरूले हिमालजुली निकाल्नुभयो। हिमालजुली निकै पपुलर पनि भयो
अब मौखिक रूपमा सुने अनुसारमा त्यतिखेर दार्जिलिङको आन्दोलन पनि चलिरहेको थियो। त्यसले गर्दा पनि आजको जस्तो प्राविधिक सुविधाहरू थिएन। त्यसले गर्दाखेरि झन्नै तपाईँको 30,000 पत्रिका दैनिक हिमालचुली बिक्री हुन्थ्यो भन्ने पनि अब मौखिक रूपमा सुनिएको कुराहरू हो है। अब त्यो जुन घडेरी थियो, त्यो घडेरीबाट यता आएर जब हिमालचुली बन्द भयो त्यहाँबाट हाम्रो पत्रकारिता सुन्नेको स्थितिमा आयो। अब भारतमा नेपाली भाषाले मान्यता पाइसकेपछि एउटा पनि थियो कि अब हामीले के गर्ने भनेर। त्यसमा एउटा सुनचरी दैनिक आयो। सुनचरी दैनिक त्रिनेत्र पब्लिकेसनको माध्यमबाट आयो र त्यसमा मलाई लाग्छ आज हामीले भन्छौँ त्रिनेत्र पब्लिकेसनमा हाम्रो स्वर्गीय डाक्टर कुमार प्रधान अनि नाटककार श्री श्रेष्ठज्यू र मिस्टर नरबहादुर भण्डारीज्यू। र मलाई चाहिँ के लाग्छ भनेदेखि नरबहादुर भण्डारीज्यूको जुन योगदान सुनचरीमाथि छ त्यो उहाँको त्यतिको योगदान यदि हुन्थेन भने यदि उहाँ 3टा खुट्टामा एउटा खुट्टा उहाँको चाहिँ अलग भइदिएको भएदेखि त्यो 2टा खुट्टाले मात्रै सुनचरीले जुन एउटा मुकाम पायो, जुन ठाउँ भेट्यो, त्यो पाउँथ्यो कि पाउँदैन त्यो एउटा सन्देहको प्रश्न हो धेरैवटा पक्षबाट हेर्दा। अनि मलाई के लाग्छ भनेदेखि एउटा भाषालाई उहाँले जुन भाषालाई म एउटा कुरा थपिहाल्छु, भाषालाई मान्यता दिलाउनको निम्ति उहाँले राजनीति गर्नु भएन। सबभन्दा ठुलो कुरो धेरै मान्छेले धेरै ठाउँमा नेपाली भाषालाई मान्यता दिलाउने भनेर धेरैवटा चुनावहरू पनि लडे अनि भाडा पनि बनाए है, विविध कुराहरू भए। तर मैले देख्दाखेरि चाहिँ मिस्टर भण्डारीज्यूले चाहिँ नेपाली भाषालाई संवैधानिक मान्यता दिलाउँछु भनेर राजनीति भएन, भोटको राजनीति भएन। त्यसले गर्दाखेरि पनि यो आन्दोलन एउटा सशक्त रूपमा अगाडि प्रखर भएर गयो। अनि सँगसँगै यदि कुनै कुरा गर्नु, अब डिपी बस्नेत साहबले अघि भन्नुभयो, यदि कुनै काम पनि गरेर चाहिँ इच्छा शक्ति राखियो भनेदेखि चाहिँ त्यो हुन्छ भन्ने कुरा चाहिँ भण्डारी साहबमा थियो। त्यसले गर्दाखेरि उहाँ राजनीतिबाट माथि उठेर यो आन्दोलनको नेतृत्व गर्नुभयो। राजनीतिभित्रै बसेर गर्नुभएको भएदेखि चाहिँ आन्दोलन के हुन्थ्यो थाहा छैन। तर राजनीतिभन्दा माथि उठेर चाहिँ उहाँले आन्दोलनलाई नेतृत्व दिनुभएकोले गर्दाखेरि आज हामी सफल भएको हामीलाई अनुभव हुन्छ। बसन्तज्यू, सायद धेरै मानिसहरूलाई थाहा छैन होला, भण्डारीज्यू एक दिनको लागि पनि एमपी हुनुभएको थियो भनेर है भन्छ, अब इतिहासले भन्छ। यसबारे अलिकति भनिदिनुहोस् न हामीले। यहाँ अब सिक्किम त त्यस्तै ठाउँ हो, यो हजुरलाई याद छ। अब उहाँ भण्डारी साहबले पनि भन्ने गर्नुहुन्थ्यो, यो हामी गङ्गटे प्रवृत्तिका मान्छेहरू हौँ, एकले अर्कोलाई अगाडि बढ्न दिँदैन भनेर खुट्टो तान्नु, गङ्गटा मारेर ल्यायो भने डेक्चीमा हाल्यो भनेदेखि चाहिँ त्यो छोपिरहनु पर्दैन, गङ्गटा जाँदैन, किन एउटा अलि माथि चढ्छ अर्कोले तानिहाल्छ खुट्टा, हामी त्यही प्रवृत्तिका हौँ भनेर उहाँले बेला बेला व्यङ्ग कस्नुहुन्थ्यो। अब यो सिक्किमकै मान्छेहरू लागेर भारतको अग्रपन्थीका नेताहरूसँग साँठगाँठ भएर भण्डारीलाई लडाउने ठुलो षड्यन्त्र भयो। ठुलो षड्यन्त्र हुँदाखेरि कुन सालको कुरा हो यो? 84-83तिरको कुरा गर्दैछु सर म। अनि त्यति बेला लोकसभाको लागि उहाँले नामाङ्कन पत्र फाइल गर्नुभयो। त बिचमा सरकार लड्यो। सरकार लडेपछि कर्पेक्टारमा उहाँले लामो भाषण गरेको, 8 घन्टाको लामो भाषण गरिराखेर उहाँ वचन दिनुभयो जनतालाई, त्यही नि हामी त्यसमा छौँ। उहाँले वचन दिनुभयो, म अब दिल्ली जाँदैछु, सो चाहिँ म चुनाव लिएर आउँछु भन्नुभयो। हामीलाई पनि बडा अब यो अप्ठ्यारो छ, एकातिर सरकार लडिरहेछ अनि भन्नुहुँदैछ अब चुनाव लिएर आउँछु। अनि उहाँले भन्नुभएको, किन म उहाँसँग अब अघि तपाईँले भनिहाल्नु, म लामो सुखको दिनमा पनि म उहाँसँग थिएँ, दुःखको दिनमा पनि थिएँ। अब यहाँ अङ्ग्रेजीमा भनाइ छ, आई वाज द राइट पर्सन इन अ रङ टाइम एन्ड आई वाज द रङ पर्सन इन द राइट टाइम। त्यो अलिकति कता त्यहाँ गडबडी चाहिँ छ। अब म पैसै मात्रै कमाउने हो भने म सत्तामा कहीँ गएर टाँसिन पनि सक्थेँ, मलाई पनि रहर त लाग्छ।
चिल्ला गाडीमा चढ्न मलाई पनि मन लाग्छ, तर म सिद्धान्तलाई सौदा किन गर्ने, जबकि मेरो नेताले चाहिँ सिद्धान्तलाई कहिले पनि सम्झौता गरेनन् उनले भन्ने म किन गर्ने। म उहाँको अनुयायी भएर हिँड्ने हो भने, उहाँलाई मैले नेता मान्ने हो भनेदेखि, अनि मैले धेरै ठाउँमा भने पनि त्यो कुरोलाई मैले अब अक्षरश पालन गर्दै पनि आउनु पर्यो। म त्यो भेडाको बगालमा छु जसको नेतृत्व बाघले गरेको छ, अनि म त्यो बाघ भनेको यी ढुङ्गा हान्दै अर्काको घर फुटाउँदै हिँड्नेलाई म त्यता गरौँ, अब यसले कता हुन्छ म जान्दिनँ। म त्यो बाघहरूको ग्रुपमा नजाने जसको नेतृत्व स्यालले गरेको छ, र उहाँले योजनाबद्ध तरिकाले जसरी काम गर्दै आउनुभयो। अनि एक दिनको एमपी भएर जोरथाङबाट चाहिँ उहाँ कर्फेक्टारबाट लाग्नुभयो दिल्लीमा। अब उहाँ पहिलो एमपी, एक दिन पार्लियामेन्ट पस्नु हुँदैछ। पार्लियामेन्ट पस्ने बित्तिकै उहाँले भन्नुभएको मलाई, पार्लियामेन्ट त कस्तो पो हुन्छ भनेको त 543 जनामा त सिद्रा दोकान जस्तो हुँदो रहेछ अरे, हाई हाई र होइ मनपरी कराउने, वकआउट गर्ने, नारा लाउने, भित्रै तमासा गर्ने। अनि उहाँले वकआउट भएर एउटा के मुद्दा थियो, वकआउट भएर सबै निक्ले अरे विपक्ष। निक्लेपछि चाहिँ उहाँ एक्लो बस्नुभएको छ, सिक्किमको प्रतिनिधित्व गरेर जानुभएको। त्यहाँ त बोल्न गएको, कानुन बनिने ठाउँ हो, त्यहाँ त हल्ला गर्न, मुर्दाबाद भन्न, जिन्दाबाद भन्न त गएको होइन, विधिको विधान बनिने ठाउँ। सबै गएपछि चाहिँ अब निर्मल सरलाई थाहा छ, जान कम्ती भयो भने चाहिँ लुगा पुग्छ नि सर, भाँडै पुग्छ, खानेकुरै पुग्छ। कम्ती भयो अरे, त्यहाँ त रुलिङ मात्रै भयो, एक्लो भण्डारी साहब एकतिर बस्नु भएको थियो अरे। अनि कम्ती भएपछि चाहिँ अब सुनसान भयो, अपोजिसन जति जम्मै गए बाहिर। उहाँले पनि यसरी हात उठाउनु भयो अरे। उठाउँदाखेरि चाहिँ अब स्पिकरले मौका दिइहाल्यो, किन मान्छे छैन बोल्ने, रुलिङ मात्रै छ। बोलिए भण्डारीजी भन्यो अरे। उहाँले उठेर अब के बोल्ने। मैले त सोचेको छु यो पार्लियामेन्ट त यस्तो ठुलो भवन हो जहाँ देशलाई कसरी बनाउने, के मानचित्र तयारी पार्ने, विश्वको अनुपातमा, विश्वको दाँजोमा कसरी लाने भन्ने पो यो पार्लियामेन्टमा हुन्छ भने त यहाँ त यस्तो घिनलाग्दो काम हो नि। यो नारा लाउने ठाउँ हो, यो मुर्दाबाद र जिन्दाबाद भन्ने ठाउँ त्यो त गल्लीमा हुन्छ, सडकमा हुन्छ। मलाई यो ट्याप्पै चित्त परेन। र म एक्लो व्यक्ति छु, सिक्किमको प्रतिनिधित्व गरेको, म खास कुरा बोल्न आएको, म यहाँ बोल्छु भन्दा परबाट प्रधानमन्त्री त्यति बेला राजीवजी हुनुहुन्थ्यो अरे। राजीव गान्धी त आदि छड्के परेर बडा चासोले सुन्नु हुँदो रहेछ अरे। अनि उहाँका बेसी कुरै थिएनन्। र म सिक्किम अन्यायपूर्वक जनताले बनाएको चुनेको सरकार लडेको छ, म चुनाव माग्न आएको, चुनाव चाहियो सिक्किममा, न्याय चाहियो सिक्किमे जनतालाई भन्दाखेरि चाहिँ त्यति भनेर बस्नुभयो अरे। एकछिनमा अब इन्टरभल भयो, प्रधानमन्त्रीको त्यहीँ अफिस कार्यालय हुँदो रहेछ अरे। प्रधानमन्त्रीले उहाँलाई सिक्किम से जो आया है भण्डारी जी को बुलाइए भनेर बोलाएछ। बुलाएर चाहिँ अनि भण्डारी जी आप सिक्किम से आए हैं, मैंने आपका बात सुन लिया, तो आप क्या चाहते हैं भन्दा म त चुनाव चाहियो। अन्याय भयो सिक्किमको जनतालाई, जनताले चुनेको, जनताले बनाएको सरकारलाई ब्याकडोरबाट यसरी लडाउनु यो राम्रो काम भएन भन्दा चाहिँ। किन उहाँ नडराइ बोल्ने मान्छे हो, एउटा नडराइ बोल्ने मान्छे। उहाँ यता एक कुरा गर्ने, अलि प्रत्येक अर्को कुरा गर्ने, अनि दाउ पऱ्यो भने ट्याप्पै खुट्टै समाति हाल्नुपर्ने। त्यो खुट्टा समात्ने खालको राजनीति पटक्कै गर्नु भएन। उहाँले भन्नुहुन्थ्यो खुट्टा समात्ने म चाहिँ जन्म दिने बाबु र आमाको मात्रै समातेँ, अरूको समात्दिनँ। स्ट्रेट फरवर्ड राजनीति। उहाँ स्ट्रेट फरवर्ड। अनि उहाँले घोडाको चिनोबाट पनि इलेक्सन लड्नु भएको कुरो छ नि। मैले अघि भने त हजुरलाई, घोडाको चिनो चाहिँ यस्तो भयो सर, उहाँ जब सङ्गठनमा लाग्नुभयो 73-74देखि सिक्किमका ठाउँ ठाउँमा गएर थुम्सेमा रोटी बोकेर, त्यति बेला पनि अब सुरु भएको थियो अलि चिया खाजा जनतालाई खुवाउनुपर्छ भन्ने। अनि यसरी सिक्किमभरि कुना काप्चा कन्दरा खेत खालेखेलातिर गएर जनतालाई आफ्नोतिर मोहित पार्दै जाँदाखेरि उहाँले जनतालाई अब हाम्रो चिनो झुल्के घाम भनिसक्नु भएको थियो। एउटा जनता एडमेन्ट भइसकेका थिए, बाहिर आउने स्थिति थिएन। आन्दोलनको अब हजुरलाई याद छ, वन कुकुरले हस्काएको भेडाहरू सरफस्टै भएर बसेका हुन्छन्। भरे सुनसान भएपछि एउटा भेडो परबाट कराउँछ, भ्या गरेपछि अर्को ओरबाट कराउँछ, फेरि भेला हुन्छन्। स्थिति त्यस्तो थियो। आन्दोलन कता थियो, बनौटी आन्दोलन थियो कि के थियो कि त्यो म जान्दिनँ। आन्दोलनको फाइदा कसले लियो त्यो कोही सबै सकिएका छैन, अलि एक दुईजना अझै ट्याउँ गर्दैछन्। यहाँ म हेर्दैछु, म त्यतातिर नजाउँ। आन्दोलनले कतिलाई उक्सायो पनि,
73 को आन्दोलन धेरै उक्से, किचडका मान्छेहरू माथि पनि पुगेका छन्, म त्यता नजाउँ, त्यो अर्को च्याप्टर भयो। तर जब उहाँको झुल्के घामको चिनो चाहिँ उहाँकोमा एमएलए थिएन, एमएलए नहुँदाखेरि चाहिँ जसको एमएलए थियो उसको नाममा इलेक्सन कमिसनमा पार्टी रेजिस्टर र रिकग्नाइजेसन एमएलएले पाउँदा एप्लाई गर्दा चाहिँ आरसी पौडेल साहबकोले त्यो झुल्के घाम पायो। नोमिनेसन फाइल गर्ने बेलामा त उहाँको चिनो त गयो अर्कातिर, अनि उहाँलाई बाध्यता भएर त्यो इन्डिपेन्डेन्ट सिम्बल घोडाको सिम्बल लिनुभयो। भाग्यवश कसैले पनि एप्लाई गरेन छ। प्रत्येक निर्वाचन क्षेत्रबाट यो पनि क्षेत्रमा घोडै 1 नम्बर एप्लाई, पल्लोमा पनि घोडै, पल्लोमा घोडै गर्दाखेरि त्यो चाहिँ एउटा युनिफर्म सिम्बल भयो, सबैको त्यही सिम्बल भयो र त्यसले सरकार बनियो 79 मा। त्यहाँभित्र अर्कै छ फेरि, अब यता झुल्के घामको 12 सिट, यता खतिवडाज्यूको सिक्किम प्रजातन्त्र काङ्ग्रेसको 4 सिट, यी होडबाजी भए को मुख्यमन्त्री हुने हुँदाखेरि चाहिँ यता भण्डारी साहबले इन्डिपेन्डेन्ट कालजङ ग्याछोज्यूलाई ल्याएर सरकार बनियो सर। मैले हामीले पढेको अनि सुनेको है, उहाँ स्ट्रिक्ट एडमिनिस्ट्रेटर पनि हुनुहुन्थ्यो अरे। उहाँको कार्यकालमा जुन ब्युरोक्रेसीलाई उहाँले एकदमै स्ट्रिक्ट राख्नु भएको थियो अरे, कतिको सत्य हो यो सर? उहाँले जुन शपथ ग्रहण गर्नुभयो, मलाई लाग्छ यस कुरोलाई उहाँले अक्षरशः पालन गर्नुभयो। शपथ ग्रहणमा म कसैलाई च्याप्दिनँ, संविधानको दायरादेखि म बाहिर जाँदिनँ भन्ने जो उहाँले शपथ ग्रहण गर्नुभयो। अब 15 वर्षको शासनकाल हो, एउटा दुईटा कतै छुट्यो होला, त्यो म जान्दिनँ, छुट्छ सर। तर म भण्डारी साहबलाई एउटा कुरोमा चाहिँ म मान्छु, उहाँ आज हामी माझ हुनुहुन्न, मेरो गल्ती भयो भनेर एपोलोजी गर्न सक्ने पोलिटिकल लिडर चाहिँ भण्डारी मात्रै हो सर। एउटा यहाँ मेरो पनि गल्ती भएछ भन्ने चाहिँ मान्छे अहिले धेरै सन्दर्भहरू छ, धेरै सन्दर्भ सर। यहाँ मेरो गल्ती भएछ, त्यो मैले नगर्नुपर्ने, रिपेन्ट अथवा मेरो पक्षबाट पनि त्यहाँ गल्ती भएछ भन्ने धेरै नेताले गर्दैनन् सर। मै गर्दिनँ, म नेता भइसकेको छुइनँ र मै गर्दिनँ, मेरो कुरा जम्मै सही हो भन्ने मात्रै हुन्छन्। तर उहाँमा त्यो एउटा क्वालिटी थियो, मेरो पक्षबाट पनि गल्ती भएछ, एक्सेप्टेन्स क्वालिटी थियो सर। कतिको भविष्यदर्शी हुनुहुन्थ्यो, फ्युचरिस्टिक कतिको हुनुहुन्थ्यो उहाँ, पोलिसिजहरूको कुराहरू जब गर्दछौँ हामी? होइन, त्यो त हामीले देखि नै राखेका छौँ नि। आज जुन चमक धमक छ सिक्किममा, होइन, रुखपात रोप्ने कुराहरू, अब त्यो त हामीले अर्कै जग्गा पढ्यो, यहाँबाट पढ्नै पाएन। पढ्नुपर्ने चाहिँ यहीँबाट थियो, दुर्भाग्य हामीले अर्को ठाउँबाट पढ्यौँ। र आज जुन यो वृक्षारोपणको जुन कुराहरू भइरहेको छ, त्यो समयमै उहाँले सुरु गरेको थियो। धेरैवटा छन् त्यहाँनिर, अब त्यो धेरै लामो हुन्छ। अनि सँगसँगै अब शिक्षाको जहाँसम्म म प्राय शिक्षालाई लिएर नै गरिरहेको छु। शिक्षाको जहाँसम्मको सन्दर्भ छ, कुनै एउटा भारतबाट चाहिँ अन्तर्राष्ट्रिय स्तरमा एउटा कुनै ठाउँमा चाहिँ सोरेङका एकजना कोही पुग्नु भएको थियो पार्टिसिपेट गर्नुको लागि, र त्यस्ता मान्छेहरूलाई पनि उहाँले प्रोत्साहन दिनुभएको छ। र आज त्यो प्रोत्साहन कुन रूपमा आइरहेको छ त्यो सबैलाई थाहा छ। त्यो घडेरी पनि त्यहाँ देखिएको थियो है। समथिङ सोरेङको हुनुहुन्छ पुष्प छेत्री या के समथिङ के नाम हो। अर्को नम्बर कुरा, बिजुली हाम्रो यो सिक्किम चाहिँ तपाईँको मोटामोटी पहाडी राज्य भएकोले गर्दाखेरि यहाँ खोला मात्र, नदी मात्रै होइन, खोलाहरूबाट ठुल्ठुला खोल्साहरूबाट पनि बिजुली उत्पादन गर्न सकिन्छ भन्ने थियो। तर त्यो सन्दर्भमा मलाई के लाग्छ भनेदेखि उहाँले त्यस्तो प्रकारले जुन प्रकारले अहिले जुन भइरहेको छ, धेरै कुराहरू छन्, त्यस्तो हिसाबमा उहाँले सिक्किममा प्रयोग गर्नु चाहिँ दिनु भएन। तर यति चाहिँ थाहा थियो कि यो ठाउँबाट चाहिँ बिजुली निकालेर हामी धनी हुन सक्छौँ भन्ने त्यो एउटा सोच चाहिँ उहाँसँग थियो। सँगसँगै भारतमा एउटा राम्रो प्रकारले काम गरेर सोचेर चाहिँ गर्नु सकियो भनेदेखि चाहिँ भारतलाई त विश्वमा चिनाइन्छ र सिक्किमलाई पनि, सिक्किमको एउटा सानो ठाउँलाई पनि भारतमा पसेर विश्वले सिक्किमलाई हेर्ने एउटा दृष्टिकोण पनि निर्माण
भएको चाहिँ मैले देखेको छु। किन त्यसले गर्दा भविष्यदर्शी चाहिँ मैले एडिटर पनि यसमा एडिटर पनि लेखेको छु मैले। धेरैवटा क्षेत्र छन्, अब यसमा व्याख्या गरेर त अब किताबै बनिन्छ है, धेरै कुराहरू छन्। अनि त्यसले गर्दाखेरि त्यो भविष्यदर्शीमा भएकै कारणले गर्दाखेरि चाहिँ आज हामीले जुन झलमल्ल सिक्किम देखिरहेछौँ, तपाईँको वृक्षरोपणको कुराहरू देखिरहेछौँ, शिक्षाको कुराहरू देखिरहेका छौँ, सडक व्यवस्थाको कुराहरू देखिरहेछौँ। मैले सुनेको कहाँसम्म सत्य हो थाहा छैन, जतिखेर चाहिँ अटल भण्डारी वाजपेयी चाहिँ प्रधानमन्त्री हुनुभएको थियो त्यतिखेर अटल बिहारी वाजपेयी त्यतिखेर पनि बाटोको जुन बाटो चाहिँ पुग्यो भने मात्रै विकास चाहिँ सबै जग्गा सम्भव हुन्छ भन्ने कुरा चाहिँ सिक्किमलाई पनि हेरेर पनि उहाँले गर्नुभएको थियो। अनि यो चाहिँ अब मैले सुनेको कुरा कहीँ पढेको छैन, यस्तो कुराहरू पनि छ। हजुर, अब अन्तमा है एउटै प्रश्न छ दुवैजनालाई, अनि क्रमैले तपाईँहरूले जवाब दिनुहोस् यसको। सिक्किमेली समाजले श्री नरबहादुर भण्डारीज्यूको जुन योगदान छ, सायद त्यो साहित्यिक योगदान होस्, नेपाली भाषाको मान्यताको योगदान होस्, राजनीतिक योगदान होस्, कतिको मूल्याङ्कन गरेको छ जस्तो लाग्छ तपाईँलाई? मैले भन्नुपर्छ हजुर, मूल्याङ्कन म अलिकति अगाडि जाउँ सर। भण्डारी सरकोमा मैले देखेको चाहिँ योजना बनाउन सक्ने क्षमता थियो सर। जस्तो यो च्यादर वितरण गर्ने अथवा यो रुरल हाउसिङ बनाउने स्किम भारत सरकारकोमा थिएन सर। यो च्यादर वितरण गर्ने योजना उहाँले रागदुङ तिनतेकबाट सुरु गर्नुभएको। त्यहाँ रागदुङ तिनतेकमा चाहिँ जुगो भोटिया खस्नुभयो, उहाँ एमएलए हुनुहुन्थ्यो, उहाँले रिजाइन गर्नुभयो। उहाँलाई थाहा भएन, एमएलएले रिजाइन गर्ने बित्तिकै द मोमेन्ट वान इज साइन इज रेजिग्नेसन इज एक्सेप्टेड। अब त्यहाँ अब उपचुनाव हुने बेला भयो। उपचुनावमा हाम्रो सोनाम छिरिङ साहब चाहिँ क्यान्डिडेट बनाउनु भयो उहाँले पार्टीको। अब जनतालाई उहाँकोमा एउटा यस्तो सोच थियो, जस्तो म नाम्लो काट्छु, आमाको डोकोको नाम्लो, गाग्री बोक्ने डोकोको नाम्लो काट्छु काटेर देखाउनु भयो सर। बर्मेली खोलाको 43 किलोमिटर लामो पानी सिआई पाइपमा नाम्ची बजारमा ल्याएर खुवाउँछु खुवाएर छोड्नु भयो सर, त्यति कम्ती बजेटमा। यो च्यादर दिने योजना उहाँले रागदुङ तिनतेकमा एउटा साधारण चुनावको भाषणमा उहाँले घोषणा गर्नुभयो सर। अब त्यस्ताको अब आरएमडिडी सेक्रेटरी मेरो विचारमा पीके साहब हुनुहुन्छ होला, चिफ सेक्रेटरी साहब। सबै चकित भए, किनभने अरूको त योजना सल्लाहकार हुन्छन्, त्यति बेला सल्लाहकार छैन सर। म जान्दिनँ भने त मैले सल्लाह माग्ने चाहिँ सल्लाहकार हो नि त सर। त मेरो योजना चाहिँ मैले मेरो ब्युरोक्रेट्सहरूलाई तिमीले यसरी इम्प्लिमेन्ट गर भन्नु पऱ्यो नि सर। म राजनेता भइसकेपछि मैले सत्ता सम्हालेपछि अर्को सल्लाहकार बनाएर सल्लाह चाहिँ माग्नु हो भने के भयो त सर? मेरो स्किम उसले चलाइहाल्छ त सर। यहाँ उहाँकोमा त्यो थिएन सर। उहाँले अचानक भाषणमा भन्नुभयो अब सिक्किममा 24 पन्ना च्यादर बाँडिन्छ, आरडिडीले बाँड्छ भन्नुभयो। अब सबै चकित भयो, यो कसरी हुनसक्छ? के को पैसाले बाँडिन्छ? 100 घर प्रत्येक निर्वाचन क्षेत्रले पाउँछ है आजदेखि हुकुम लिस्ट बनाउनु पञ्चायत। किन उहाँले तल्लो तहको पञ्चायतहरूदेखि इलेक्टेडहरूलाई उहाँले सम्मान दिनुहुन्थ्यो, जनप्रतिनिधिहरूको पावरलाई डिसेन्ट्रलाइजेसन कदर गर्नुहुन्थ्यो उहाँले। तलैबाट पञ्चायतहरूले लिस्ट बनाउनु, पार्टी वर्करले होइन पञ्चायतले बनाउनु लिस्ट। तिमीहरू जनप्रतिनिधि हो, को निडी छ, निडीको लिस्टमा आउनु पर्यो गरेर 32 निर्वाचन क्षेत्रमा 100 घरलाई 24 पन्नाको च्यादरको योजना घोषणा गरिहाल्नु भयो। बडा खलबली भयो सर। यो के हुन सक्ने? यो कहाँबाट आउँछ पैसा? के हो यो? त हुनै सक्दैन। अब लिमिटेड बजेट छ सर। जुत्ता चाहिँ 5 जोडी मात्रै आउँछ, लाउने 12 जना छ, त 7 जना खुट्टा त खाली हुन्छ। उहाँले भरे बेलुका सचिवहरूलाई राखेर फेरि मिटिङ सकेर बेलुका आएर योजना दिनुभयो। यहाँ लट्री भनेर चलाइँदैछ, लट्रीको पैसाले त्यो नाफाले जनतालाई च्यादर लगाएको छ घरमा भने मात्रै छोरीचेलीलाई चाहिँ माग्न कुटुम्ब आउँछ। खरले छापेको घरमा आउँदैन। त्यति बेरसम्म खरको घरहरू थियो सर सिक्किममा। खरले छापिन्थ्यो, सिरुले, चिमले छापिन्थ्यो। मेरै घर चिमको थियो र उहाँकोमा मलाई भन्नुभएको थियो योजना भाइ यो अहिलेका शिक्षित बेरोजगारी युवा युवतीहरू चाहिँ मानव बम हो,
यो पड्किन्छ भाइ भन्नुहुन्थ्यो। उहाँकोमा एउटा स्किम थियो, यिनीहरूलाई नोकरी दिने 43,000को मेरोमा योजना छ भन्नुभएको थियो मलाई। अनि म कोट्याउँथेँ घरिघरि, अब त्यो के योजना रहेछ त। अनि उहाँले भन्नुहुन्थ्यो, म अब अहिले त लेख्दिनँ डायरीमा पनि, मलाई केही भन्नुभएको छ, यो हो भाइ, यसो गऱ्यो भने सिक्किमका नानीहरू 43,000लाई चाहिँ, त्यति बेला 43,000 बेरोजगार थिए। अब यहाँ धेरै खालको बेरोजगार छ सर, यो ओएफ ओजेको नि के भन्नेहरू पनि छ, के पनि छ, तर त्यसो होइन। उहाँको कुरा थियो हाफ एजुकेटेड, फुल एजुकेटेड, क्वार्टर एजुकेटेड भन्नुहुन्थ्यो। मास्टर गर्ने फुल एजुकेटेड भइगयो छ, मास्टर डिग्री हुने, ग्रेजुएसन गर्ने हाफ एजुकेटेड, अनि यो 8-7 पढ्ने पनि पढेको छ नि, मैले पढेको छ भन्नेहरू पनि छन् नि त त्यहाँ, त्यस्तालाई पनि योजना बनाएर एउटा स्किम थियो सर। हजुर हजुर। उहाँकोमा त्यो योजना लिएर त्यो कामयाब हुन पाएन, त्यो अधुरो रह्यो सर। मलाई लाग्छ अब अहिलेका राजनेताहरूसँग उहाँले कसैलाई सेयर गर्नुभएको छ कि, तर मलाई चाहिँ केही योजना भन्नुभएको छ, यसो गर्न सकिन्छ भाइ। अघि उहाँले भन्नुभयो यो यङ एन्ड फ्लरिस माउन्टेन्सहरू छ, यसलाई यत्रा ठुल्ठुला ड्याम बनाउनु हुँदैन, यो राम्रो काम भएन। प्रोटेक्टोरेट एरिया जो छ राजाले घोषणा गरेको, त्यसलाई एज इट इज राख्नुपर्छ भनेर उहाँले कोसिस गर्नुभयो सर। यो म्युनिसिपालिटी यसरी बढाउनु हुँदैन, म्युनिसिपालिटी बढाउनु भनेको पाहुना बोलाउनु हो, पाहुना बोलाउनु भनेको पुरानो कानुनलाई छेडछाड गर्नु हो। म्युनिसिपालिटी एरियाभित्र एभ्रिबडी क्यान कम एन्ड सेटल, यो गर्नु हुँदैन भनेर यस्ता अलिकति पारदर्शी दूरदर्शिता सोच उहाँकोमा थियो सर। फ्युचर मतलब थियो सर, फ्युचरिस्टिक हुनु थियो। हजुर। र मूल्याङ्कनको कुरा गर्नुहोस् न अलिकति। मूल्याङ्कन भनेर सर समाजले कतिको मूल्याङ्कन गर्यो? होइन, समाजले त अहिले मूल्याङ्कन म भन्दिनँ, अहिले अब न्याउरी मरेर पछुतो मात्रै हो सर। अहिले यो न्याउरी मऱ्यो पछुतो, बरा भण्डारी साहबले त राम्रै गरेको थियो रहेछ। म कोही कोही बेला पोस्टमा पनि पढ्छु फेसबुकतिर, उहाँ त्यस्तो गल्ती थिएन रहेछ नि, हामीलाई त के सिकाए नि भन्नेहरू पनि अहिले म पढ्दैछु। यो चाहिँ न्याउरी मरी पछुतो भयो सर। मूल्याङ्कनको जहाँसम्म सवाल छ नि, जसरी हुनु पर्थ्यो मलाई लाग्छ त्यसरी भएको छैन। एज ए राजनेताको हिसाबमा, एज ए सोसियल वर्करको हिसाबमा, एज ए भाषा सङ्ग्रामीको हिसाबमा अलग अलग कुराहरू छन्। जस्तो अब उहाँले आफ्नो समयमा विभागलाई, विभिन्न विभागमा जसरी आफ्नो योजनाहरूलाई कार्यान्वित गर्नुभयो, ती आफ्ना विभागका पनि आफ्नै कुराहरू हुन्छन्, त्यो हिसाबमा पनि हुनु पर्थ्यो। र मलाई एउटा कुरा खट्केको चाहिँ म भन्छु, मलाई चाहिँ के लागिरहेछ भनेदेखि निःशुल्क शिक्षाको व्यवस्था उहाँले सुरु गर्नुभयो। त्यो निःशुल्क शिक्षाको व्यवस्थाबाट आज धेरै नै मान्छेहरू ठाउँ पुगेका छन्। कोही कलेजमा पुग्यो होला, कोही राष्ट्रिय स्तरमा पुग्यो होला, कोही इन्टरनेसनलमा पनि पुग्यो होला। उहाँहरूले पनि सम्झना गरेको देख्दिनँ म। जबकि अब आफ्नो कुरा हो होइन, मैले यो भण्डारी साहबको यो जुन काम गरेँ, म आज खुल्याम रूपमा यो च्यानलबाट म सिक्किम क्रोनिकलमा भन्न चाहन्छु, मैले चिनेको व्यक्ति होइनन्, मैले नजिकमा बसेर काम गरेको व्यक्ति होइनन्। एज ए मैले भाषा सङ्ग्रामीको रूपमा सुनेको मात्रै मान्छे हुनुहुन्छ उहाँ, र उहाँको परिवारसँग पनि मेरो त्यस्तो घनिष्ठताको कुरा होइन। मैले किन काम गरेँ भन्दाखेरि चाहिँ उहाँले जुन काम गर्नुभयो त्यो काम चाहिँ मूल्याङ्कित हुनुपर्छ भनेर मात्रै काम गरेको हो मैले। र त्यसरी अब म सोच्छु त्यसरी अरूले पनि गर्नुपर्ने। अब म यो भन्दिनँ कि यो अटल भण्डारी गरेर यो अन्तिम हो, यो फाइनल हो, यहाँदेखि उता छैन भनेर भन्दिनँ। यहाँदेखि उता पनि छ नि गर्नुपर्ने कामहरू, अनि यो पनि हुनु पर्थ्यो। र न्यू जेनेरेसनलाई मलाई लाग्छ अहिलेको जुन उहाँहरूमा उहाँको बारेमा संक्षिप्तै परिचय सही पाठ्यपुस्तकहरूमा पनि आउनुपर्ने कुराहरू हो। अब यो त निकायहरूले गर्ने कुराहरू हो। सँगसँगै कलेज लेभलमा का विद्यार्थीहरूले, युनिभर्सिटी लेभलका विद्यार्थीहरूले पनि आफ्नो हिसाबमा यसो भन्दैन, म यसो भन्दिनँ कि यसरी गर्नुपर्छ भनेर। उनीहरूलाई कस्तो लाग्छ, उनीहरूले त पढिराखेको छ नि त इतिहास, त कसैले शोध गरिराखेको होला, कसैले के गरिराखेको होला, त्यो विभिन्न स्तरमा उनीहरूले काम गर्नु सक्छन्। तर त्यो काम मैले भएको देखेको छुइनँ, या त मेरो नजरमा परेको छैन। त्यस्तो हुनसक्छ। त्यसले गर्दाखेरि भूमि सुधारको नीति
कार्यान्वयन गर्ने मान्छे, अरू धेरै शिक्षाको घडेरी निर्माण गर्ने व्यक्तिको रूपमा पनि हामीले उहाँलाई चिन्नुपर्छ र अब आउँदो हाम्रो जुन जेनेरेसन छ अथवा उहाँहरूको जुन जेनेरेसन छ उहाँहरूले पनि भण्डारी साहबलाई समाजमा चिनाउने काम गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। सही, एकदमै सही भन्नुभयो तपाईँहरूले। अनि उहाँलाई त एउटा इन्स्टिट्युसनको रूपमा नै हामी हेर्ने गर्दछौँ होइन। अनि यसै कारण आज हामीले यो चर्चामा ल्यायौँ यो कुरो। अनि एकदमै बृहत एस्पेक्ट्स उहाँको बारेमा कुराकानी गर्ने, अनि एकदमै कम्ती एस्पेक्टलाई मात्रै आज हामीले यस एपिसोडमा समेटेका छौँ। तैपनि तपाईँ दुवैजनालाई म धेरै धन्यवाद दिन चाहन्छु सिक्किम क्रोनिकलको तर्फबाट। धेरै धन्यवाद। हामीलाई पनि हाम्रा कुरा राख्ने मौका दिनुभयो सिक्किम क्रोनिकलले, र कुरा यति सजिलै यति छोटैमा सकिँदैन। उहाँका कुराहरू धेरै छन्। हजुर। र अनुसरण गरौँ, अरू केही नभए पनि उहाँका विचारहरूलाई भन्ने मेरो अन्तमा यही कुरा राख्दै तपाईँहरूलाई पनि धेरै धन्यवाद। थ्याङ्क यू सो मच। र दर्शकवृन्द, हामी तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छौँ कि हाम्रो सानो अथक प्रयास थियो पूर्व मुख्यमन्त्री श्री नरबहादुर भण्डारी विषय छोटो है, उहाँको लाइफको जुन अनएक्सप्लोर्ड अथवा अनटोल्ड कतिवटा एस्पेक्टहरू छ यो हामीले डिस्कस गऱ्यौँ। अनि तपाईँहरूले पनि हामीलाई मुनि कमेन्ट गर्न सक्नुहुनेछ, तपाईँहरूको विचार अनि ओपिनियन मुनि कमेन्ट बक्समा। अनि भविष्यमा फेरि यस्तै डिस्कसन्स, चर्चा परिचर्चा लिएर सिक्किम क्रोनिकल टिम तपाईँहरू माझ उपस्थित हुनेछ। तबसम्मको लागि हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।